मुनुआ संस्कृतिमा रहेको छ हानगुक इनुई ख्यङजोसा कोरियनहरुको रीतिरिवाज को बारेमा चाहिँ यसमा हामीलाई सिकाउनु खोजिएको छ सुरुमा दिएको छ थोल थोल भनेको बच्चाको पहिलो जन्मदिन लाई थोल भनेर भनिन्छ परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट छ धेरै चोटी आइसकेको हुनाले यसको मुनुहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु आगिगा थिएनन् हु बच्चा जन्मिसकेपछि इल्नेन इ थोइमन एक वर्ष भयो भने थोल छान्छिरुल हामीदा बच्चा जन्मेपछि एक वर्ष भएपछि थोल छान्छी भनेको चाहिँ बच्चाको पहिलो दिनको पार्टीलाई चाहिँ थोल छान्छी भन्छ गरिन्छ आगी हुई बच्चाको फुमोनुन छिन्छक गुवा छिन्गु दुलुल छोते छ बच्चाको आमा बुवा आफन्त र साथीहरूलाई छोते छ निमन्त्रणा गरेर खाची फापुल मगुन्दे सँगै खाना खाने भएकाले इत्ते यो बेलामा चाहिँ थोल छापी रुल हामीलाई यो बेलामा चाहिँ पहिलो जन्मदिनको पार्टीमा मा थोल छापी भनेको चाहिँ बच्चाको भविष्य थाहा पाउनको लागि गरिने एउटा कार्य हो थोल छापी रुल हामीदा थोल छापिनुन् यो चाहिँ आगी उई मिरे रुल बच्चाको भविष्यलाई आरा फोगी उयेछ थाहा पाउनुको लागि यरकाजी मुलगनुल नोगो विभिन्न सामानहरू राखेर रा आगीगा छाप्की हानुन् खत मिदा बच्चाले समाउने कुरालाई चाहिँ जनाउँछ भनेको जसरी यसरी बच्चाको पहिलो दिनको पार्टीमा विभिन्न सामानहरू उसले चाहिँ जस्तै पेन्सिलहरू भयो कपीहरू भयो खेलाउनाहरू थुप्रै सामानहरू राखिन्छ र उसले समयको आधारमा चाहिँ यो भविष्यमा चाहिँ यो बन्छ है जसरी पेन कपी लियो भने चाहिँ धेरै पढ्ने त्यस्तै गरी विभिन्न सामानहरूको उनीहरूले आफ्नै किसिमले अर्थ लगाएको हुन्छ र यसरी चाहिँ बच्चाको पहिलो दिनमा चाहिँ थोलछापी गरिन्छ भनेर चाहिँ भनिएको छ अब अर्कोमा जाउँ अर्को रहेको छ खेरोन भनेको विवाहको एउटा फोटो पनि देख्न सकिन्छ दुला दुलै अनि आफन्त र लमी यिनीहरूलाई चाहिँ विवाह गरिरहेको तस्विर दिएको छ र हानगुक इनुई कोरियनहरूको खेरोन सिकेनुन् विवाह समारोहमा चाहिँ छन्थोङ होर्ने वा भनेको विवाहको सिनोनिम होन्रे पनि भनिन्छ होन्रे भनेको नि विवाह खेरोन भनेको नि विवाह यो चाहिँ फिसुथान मालमा चाहिँ आउन सक्छ होन्रे वा यन्थेजकिन भनेको चाहिँ आधुनिक खेरोन सिकी स्नुन्दे विवाहहरूमा चाहिँ एउटा परम्परागत अर्को चाहिँ आधुनिक विवाह चाहिँ गर्ने गरिन्छ यो जुमुन आजभोलि खेरोन सिक्जान भनेको विवाह गर्ने ठाउँ हो प्यार्टी प्यालेस यस्तो वा होटेल यस होटेलमा हेन्थे जकिन खेरोन सिकुल मान्ने हामीदा आधुनिक किसिमको विवाह चाहिँ धेरै गरिने गरिन्छ खुर जीवन त्यसो भए तापनि छन्थोङ जकिन परम्परागत मोसुब्दो मान्ने नामा सुन्दे परम्परागत शैलीको विवाह पनि बाँकी नै रहेको छ खेरोन सिकी कुत्नाको नास विवाह समारोह सकिएपछि सिल्लाङ फुमोनिम गुवा छिन्छक दुलेगे सिल्लाङ दुलाको आमा बुवा र आफन्तजनहरूलाई थुरिनुन् इन्सा इन फेबेक यी थेफुजक इमिन्दा विवाहमा चाहिँ दुलाहको आफन्त र आमा बुवाहरूलाई चाहिँ दिने अभिवादन चाहिँ महत्त्वपूर्ण हुन्छ जसलाई चाहिँ फेबेक भनेर चाहिँ भनिन्छ नयाँ वर्षकोलाई चाहिँ सेबे भनिन्छ भने विवाहमा गरिने ढोगलाई चाहिँ फेबेक भनेर चाहिँ भनिन्छ यसमा चाहिँ कन्फ्युज हुनु भएन र यो पनि इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ यसमा चाहिँ मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ खेरोन कोरियामा विवाह चाहिँ दुई किसिमले हुन्छ एउटा चाहिँ परम्परागत र एउटा चाहिँ आधुनिक शैलीले विवाह हुन्छ र आधुनिक शैलीको विवाह चाहिँ प्रायः पार्टी प्लेस अथवा होटेलमा हुन्छ भने परम्परागतको चाहिँ
घरमा नै हुन्छ र र विवाह सकिएपछि विवाहको अन्त्यमा अन्त्यमा दुलहाको आमा बुवा र आफन्तलाई चाहिँ गरिने अभिवादनलाई चाहिँ फेवेक भनिन्छ जुन चाहिँ विवाहमा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ दिएको छ है त अब अर्कोमा जाउँ अर्को रहेको छ छेसा छेसा भनेको चाहिँ श्राद्ध जसरी हाम्रो श्राद्ध भन्छन् त्यसरी उनीहरूको चाहिँ छेसा भनेर भनिन्छ अरुणी अरुण भनेको चाहिँ मान्यजन अथवा अरुणी वृद्ध घरको बुढो मानिस थोरा खासिमेन स्वर्गीय हुनुभयो भने मेनियन थोरा खासिन्नाले प्रत्येक वर्ष स्वर्गीय भएको दिनमा खाचोक दुरी परिवारहरू मोय जम्मा भएर छेसारुल छिनेमिदा श्राद्ध गर्ने गर्दछन् योजुमुन आजभोलि मान्नी धेरै खान्सुवा थोस्ना भनेको आजभोलि धेरै सरल भएकाले छेसासाङ एनुन छेसासाङ भनेको चाहिँ त्यो श्राद्ध गर्नुको लागि जुन सामग्री सहितको टेबल हुन्छ यहाँ चित्रमा देखाएको छ तयार गरिएको यो सामग्री सहितको टेबललाई छेसासाङ भन्छ है यो चित्रमा दिएको यो छ नि जुन श्राद्धको लागि तयार गरिएको सामग्री सहितको टेबललाई चाहिँ छेसासाङ भनेर भनिन्छ दे छन भनेको चाहिँ यो पिठोबाट बनाइएको प्रकार रोटी नामोल जडीबुटी ख्वाइल फलफुल खोगी मासु थुङ आदि छङसङ सुरेप के चोखो मनले मान्दुरुन उम्सिक दुरुन बनाइएको खानेकुराहरू ओलिनिदा भनेको चढाइन्छ चढाइ जस्तै यसरी चाहिँ चढाइन्छ भन्नु खोजेको म्यङ्जल आछिमे त्यो कुनै चाडपर्वको बिहानमा थुरिनुन छेसानुन टक्रेनी छेसा श्राद्ध चाहिँ छारे रागो हामीदा यसलाई चाहिँ छारे भनेर चाहिँ भनिन्छ भनेर यसरी छेसाको बारेमा दिएको छ अब अर्को रहेको छ छाङ्रे छाङ्रे भनेको चाहिँ अन्त्येष्टि यसको बारेमा हेरौँ है त छाङ्रे सिक्जाङ ए भनेको अन्त्येष्टि गरेको ठाउँमा अनि ठाउँमा चाहिँ खाल्ते नुन जाने बेलामा चाहिँ कमुन सेक ओसुल इब्गो खानिदा कालो रङको कपडा लगाएर जानुपर्छ कामान सेकको सिनोनिम विशोधान चाहिँ कमन सेक भयो ओसुल इब्गो खामनिदा छाङ्रे सिक्जाङ एसनुन त्यो अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ थोरा खासिन बुने भनेको स्वर्गीय हुनुभएको मानिसको बारेमा लागि मोक्नेङुल हागना मौन धारण गर्ने वा छलुल हामनिदा प्रार्थना आगो गरेर थोरा खासिन बुने स्वर्गीय हुनुभएको मान्छेको खाजोक दुर एगे परिवारलाई इन्सारुल हामनिदा परिवारलाई इन्सा भन्नाले संवेदना प्रकट गरिन्छ भनेर अभिवादन भन्दा पनि यसले चाहिँ संवेदना भन्ने जनाउँछ यहाँ यसमा चाहिँ संवेदना चाहिँ जनाइन्छ हामनिदा फोथोङ प्राय हान्गु केसन हुन् कोरियामा चाहिँ थोरा खासिन नालबुथ स्वर्गीय हुनुभएको दिनदेखि सामिल इना ओइल थोङान तिन दिन अथवा पाँच दिनसम्म छाङुल छिरुमिदा संवेदना प्रकट गरिन्छ अथवा चाहिँ मनाइन्छ जसरी हाम्रो नेपाल हाम्रो चाहिँ हाम्रो देशमा चाहिँ तेह्र दिनसम्म मनाइन्छ भने यहाँ चाहिँ तिन दिनदेखि पाँच दिनसम्म चाहिँ यसरी छाङ्रे संवेदना चाहिँ प्रकट गरिने रहेछ